आज गुरु पूर्णिमा मञ्चासीन श्रद्धेय गुरु विद्यानाथ कोइराला लगायत सबै गुरुवर्गलाई हार्दिक नमन गर्न चाहन्छु। मेरो राजनीतिक गुरु स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। गिरिजा प्रसाद कोइरालालाई सबैभन्दा नजिकबाट चिन्नुहुने र गिरिजा प्रसाद कोइरालासँगको त्यो सम्बन्धलाई सिङ्गो नेपाललाई नेपालीहरूलाई हिंसाको राजनीतिबाट बाहिर ल्याउनका लागि शान्तिपूर्ण राजनीतिको राजमार्गमा दौडनको लागि उपयोग गर्ने उहाँको अत्यन्त नजिकको साथी सहयात्री सम्माननीय प्रधानमन्त्री आज हामीसँग प्रमुख अतिथिको रूपमा आउनुभएको छ। म हामी सबैको तर्फबाट यत्रो व्यस्त समयको बावजुद पनि गिरिजा प्रसाद कोइरालाप्रतिको स्नेहले उहाँप्रतिको सम्मानले यो समय निकाल्नु भएको हो भन्ने बुझ्दै उहाँले प्रकट गर्नुभएको सम्मानका निम्ति हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। उहाँहरूकै प्रयासबाट हामी शान्तिपूर्ण राजनीतिमा अगाडि बढिरहेका छौँ। यसमा हामीले गौरव गर्ने सफलता पनि प्राप्त गरेका छौँ। नेपाल जस्ता थुप्रै देशहरू हिंसाको राजनीतिबाट बाहिर आए तर नेतृत्वले सूझबुझ पुर्याउन नसक्दाखेरि त्योभन्दा ठुलो हिंसाको चक्रव्यूहमा फँसे, तर नेपाल अहिले सम्हालिएको छ। यसको श्रेय स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई जान्छ, यसको श्रेय प्रधानमन्त्रीजीलाई जान्छ। उहाँहरूको पुस्ताको नेताहरूले यसमा सुझबुझ पुर्याउनु भएको कुरालाई हामीले सम्मान गर्नैपर्छ, हामी गरिरहेका छौँ। तर यो प्रक्रियामा हामीले नागरिकहरूसँग केही बाचाहरू पनि गरेका थियौँ। तिम्रो जीवनलाई हामी माथि उठाउँछौँ, तिम्रो जीवनको अप्ठ्यारोहरूलाई हामी हल गर्छौँ, सम्बोधन गर्छौँ। यो वाचामा पनि हामीहरू चुकेका छौँ, चुकिरहेका छौँ। यसलाई हामीले स्वीकार गर्नैपर्छ, मनन गर्नैपर्छ। नेपाली नागरिकहरू जीवन बदल्ने कुराको सन्दर्भमा हामी चुकेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र पनि हो। हामीले विद्यालय शिक्षाको अवस्था गएको 10-12 वर्षमा हेऱ्यौँ भने यो उकालोतिर लागेको छैन, यो ओह्रालोतिर तल तल झर्दै गएको छ। यही संसदभित्र हामीले अनेकन कामहरू गऱ्यौँ, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, सङ्घीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौँ, जसको कारणले गर्दा आज संविधान निर्माण भएर सङ्घीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौँ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौँ। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरसिपको ठुलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेऱ्यौँ भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपियाँ छुट्याएका छौँ, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौँ, ऋण तिर्न मात्रै दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिल्यो कि मिलेन? हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् काली लाग्दो भएको छ, यो थला परेको छ, र यो बिग्रनुमा सबैभन्दा ठुलो दोष हामीले अरू कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्रीजीको ठुलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ, हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली भन्छ, हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौँ। हामीले यति धेरै भागभन्डा गऱ्यौँ, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पसशिप समेत पनि भागभन्डा गर्छौँ। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन तल लिएर गयौँ। हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले लिएका गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कहिले प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयलाई नराम्रोसँग गाँजेको छ। त्यसैले अघि न अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिनँ भनेर जुन सङ्कल्पको साथ अगाडि बढ्नुभएको छ, हामी सबको 100% साथ छ। यो पार्टी त्यो पार्टी, हिजो को प्रधानमन्त्री भएको थियो, को उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन। यसमा कुनै इफ बट के पनि छैन। यसरी प्रधानमन्त्री अगाडि बढ्दै गर्दा, सरकार अगाडि बढ्दै गर्दा सिङ्गो देशले साथ दिइरहेको छ, दिन्छ, दिँदो रहेछ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ।
हाम्रा प्राध्यापकहरु हाम्रा कर्मचारीहरु हाम्रा विद्यार्थीहरु राजनीतिक रूपले सचेत छन् सचेत रहनुहुन्छ त्यहाँ संघर्ष हुन्छ प्रतिस्पर्धा हुन्छ राजनीति हुन्छ सबै हुन्छ तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ होइन भने यो पापले अपराधले हामीले यति धेरै थिच्छ हामी यसबाट मुक्ति पाउँदैनौँ र यसका निम्ति पनि भावनाले मात्र हुँदैन यसका निम्ति पनि कानुन चाहिन्छ जसरी संघीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ कुनै पनि दलको झोला बोक्ने प्राध्यापक विद्यार्थी कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन अर्को विश्वविद्यालयसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको छ अहिले मैले विद्यालय शिक्षाको कुरा गरेको जस्तै हाम्रो एजुकेसन सिस्टम अन्डर फाइनान्स छ हामी जति स्रोत यसमा दिइरहेका छौँ यो स्रोतले पुग्दैन यसका निम्ति पनि सरकारको विशेष ध्यान जानुपर्नेछ जाओस् भन्ने शुभ म यो म माग पनि राख्दै ध्यानाकर्षण पनि गराउँदै र यो अभियानमा मेरो आफ्नो तर्फबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र त्योभन्दा पनि ठुलो कुरा आम नागरिकको तर्फबाट राम्रो काममा यो त्यो भन्ने हुँदो रहेनछ भन्ने कुरा भ्रष्टाचार विरोधी अभियानमै देखिएको छ यो कुनै व्यक्तिको कुनै कुरा अर्थ रहँदो रहेछ सिङ्गो देशको साथ रहँदो रहेछ भनेको जस्तै यो अभियानमा पनि साथ रहन्छ प्रधानमन्त्रीले यसमा अघि विद्यानाथ सरले भन्नुभएको जस्तै निर्णायक हस्तक्षेप गर्नुहुन्छ भन्ने विश्वास राख्दै यो जेपी कोइराला कलेज प्रधानमन्त्रीज्यू यसमा राम्रो टिम छ असाध्य साथीहरूले मिहिनेत गर्नुभएको छ यहाँको समुदायको पनि साह्रै धेरै ठुलो यसलाई माया छ विद्यार्थी भाइ बहिनीले ठुलो भरोसा गर्नुभएको छ शिक्षक साथीहरूले कतिपय ठाउँमा प्राध्यापकहरूले आधा तलब लिएर मात्र भए पनि कर्मचारीहरूले दुःख परेको बेलामा त्यसरी मद्दत मिहिनेत गरेर यो कलेज बाँचेको छ बनेको छ यसमा साथीहरूको ठुलो यसलाई विश्वविद्यालय बनाउँछौँ राम्रो गर्छौँ भन्ने एउटा सङ्कल्प छ हामी सबैको यसमा साथ छ अलिकति सरकारले थोरै यसमा होस्टेलमा हैसियत गरिदियो भनेदेखि पनि स्रोत साधन जुटाएर यसलाई विश्वविद्यालयसम्म लिएर जान सकिन्छ भन्ने हामीले विश्वास राखेका छौँ यसमा प्रधानमन्त्रीजीको सदिच्छा सहयोग रहन्छ भन्ने विश्वास राख्दै म एकपटक फेरि श्रद्धेय गिरिजा प्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल।